नेपालले लिपुलेक, लिम्पियाधुरा र कालापानी सहितको नयाँ राजनीतिक तथा प्रशासनिक नक्सा गत जेठ 7 गते सार्वजनिक गरेको थियो। नेपाल भारत बीचको सीमा विवाद वर्षौं अघिदेखिको हो, तथापि नेपालले सो नक्सा सार्वजनिक गरेको आज 3 महिना पूरा भएको छ। भारतद्वारा अतिक्रमित भूमि फिर्ताका लागि नेपालले विगतमा पनि पटक पटक प्रयासहरू भने नगरेको होइन, तर भारतले यसलाई बेवास्ता गर्दै आइरहेको छ र भारतले पनि आफ्नो राजनीतिक तथा प्रशासनिक नक्सामा लिपुलेक, कालापानी र लिम्पियाधुरा क्षेत्रलाई समेटिरहेको छ। नेपाल भारत दुवै देशले संवैधानिक प्रक्रियाबाटै उक्त भूमिमा स्वामित्व कायम गरिरहेको छ। यो निकै अप्ठ्यारो अवस्था भएको पूर्व राजदूत भेषबहादुर थापा बताउनुहुन्छ। नेपाल भारत प्रबुद्ध समिति EPG को समेत सदस्य रहनुभएका थापाले सीमा विवाद समाधानका लागि प्रतिवेदन बनिसकेको तर यसको छलफल एवं कार्यान्वयनमा ढिलाइ भइरहेको बताउनुभयो। जुन उद्देश्यका साथ समिति गठन भयो त्यो उद्देश्यलाई सम्बोधन गर्न ढिलाइ भइरहेको उहाँ बताउनुहुन्छ। पहिलो पटकको वार्ता नेपालमा भइसकेको र अबको निचोड सहितको अन्तिम वार्ता भारतमा हुनुपर्ने निर्णय समितिमा भए पनि यो नभइरहेको उहाँले बताउनु भएको छ। यो ढिलाइ हुँदै गए पनि विषयमै प्रवेश नगर्ने भन्ने हुँदैन। ढिलो चाँडो नेपाल भारत बीचको तिक्तता अन्त्य हुने उहाँ बताउनुहुन्छ। पहिलो बैठक नेपालबाट सुरु भएको हुनाले आखिरी बैठक भारतमा गर्ने र भारतको प्रधानमन्त्रीलाई बुझाउने भन्ने जुन सहमति 8 जनाले एक भएर गरेको थियौँ, त्यही प्रक्रियालाई अपनाएर हामीले समय मागेका हौँ। अब ढिलाइ भएको छ, तर मेरो यति भनाइ छ कि जुन विषयलाई सम्बोधन गर्न यो गठन गरिएको हो त्यो विषयमा प्रवेश, यो ढिलाइ हुँदैमा प्रवेश गर्ने नगर्ने या यसलाई पन्छाउने सम्भावना म देख्दिनँ। अब त्यसले गर्दाखेरि चाहिँ नि एउटै लक्ष्य राखेर एउटै निष्कर्षमा पुगेर दुई पक्षले जुन प्रतिवेदन तयार गरेको छन् ढिलो चाँडो होला, तर यसले चाहिँ सम्बोधन गरेको विषयहरूलाई चाहिँ अब टुङ्गोमा नपुर्याउन्जेलसम्म नेपाल भारतको सम्बन्धको बिचमा हुने चाहिँ तिक्तता हराउँदैन। नेपालको संविधान 2072 लाई दोस्रो पटक संशोधन गरी लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रलाई नेपालको निशान छापमा दर्ज गरिएको थियो। यसले नेपाल र भारत बीचको सम्बन्धमा केही तरङ्ग उत्पन्न पनि भइरहेको छ, तथापि वार्ता भने अझै हुन सकेको छैन। भर्खरै अगस्त 15 मा भारत स्वतन्त्रता दिवसमा पनि नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच टेलिफोन वार्ता भए पनि सीमाकै विषयमा केही कुरा हुन सकिरहेको छैन। यता भूमि व्यवस्था मन्त्रालयले पनि लिपुलेक, कालापानी र लिम्पियाधुरा क्षेत्र नेपालको हो भन्ने यथेष्ट प्रमाणहरू जुटाइरहेको बताइरहेको छ। सदन र सडकमा सीमाका विषयमा कुराहरू उठिरहे पनि भारतसँगको कूटनीतिक वार्ताको ठोस पहल भने हुन सकिरहेको छैन। सुगौली सन्धि लगायत त्यस क्षेत्रमा गरिएको जनगणना र तात्कालीन राजदरबारका समात तथा परराष्ट्र सचिव डाक्टर चिरण शमशेर थापा बताउनुहुन्छ, यससँगै थप प्रमाणहरू लाल बाकस लगायतका ठाउँमा अझै अन्य पनि भेटाउन सकिन्छ। अहिलेको नारायणहिटी संग्रहालय जुन छ त्यहाँको व्यवस्थापन पनि नाजुक र अव्यवस्थित छ। सुगौली सन्धिको धारा 5 ले के भन्छ भने महाकाली पनि सीमा नदी होइन, महाकाली र महाकाली पूर्व पनि पूरा नेपाल हो, महाकाली पश्चिमपट्टि भारत हो। नायकी दरबारमा ठुलो त्यहाँ कलेक्सन छ, उहाँहरू हेर्न जानुभएछ, तर त्यो कलेक्सनको स्थिति चाहिँ नाजुक स्थिति रहेछ। अब मैले छोडेको त तपाईँको मैले भनिहालेँ 60 साल 18 वर्ष, के अरे अहिले त 17 वर्ष भइसक्यो। त्यस भएर अब भएको हाम्रो डकुमेन्टको चाहिँ त्यो सुरक्षा हुनुपर्छ। लाल बाकसको चाहिँ छ भन्ने मलाई थाहा छ, तर मैले आफै देखाएको छैन। महाकाली चाहिँ नि त्यो सीमा नदी होइन, महाकाली पनि पुरा नेपाली भयो अनि महाकाली पूर्व पनि पुरा नेपाल भयो। महाकाली नदीको पश्चिम मात्र भारत। त्यस्तै मेचीमा पनि यतापट्टि पनि मेचीको पनि स्पष्ट छ। मेचीको पूर्वपट्टि भारत र सिक्किम र मेची र
मेचीको पश्चिमपट्टि चाहिँ पुरा नेपाल, त्यसमा दुविधा गर्नुपर्ने केही शङ्कै छैन। वर्तमान सरकारले जारी गरेको नेपालको नयाँ नक्सालाई प्रतिपक्षी दल लगायत सबै राजनीतिक दलले राष्ट्रिय सहमति जनाएका थिए। तथापि नक्सा सार्वजनिक पश्चात अरू थप पहल हुन नसकिरहेको भन्दै यति बेला विपक्षी दलहरूले गुनासो पनि गर्न थालिसकेका छन्। छिमेकी मित्र भारतसँग संयमित भई वार्ता गर्नुको साटो सरकारले उल्टो भारतलाई चिढाइरहेको विपक्षी दलहरूको आरोप छ। नक्सा प्रकाशित गरेर त पुग्दैन। नक्सा प्रकाशित गर्ने कुरामा सबै पार्टीहरूले उहाँलाई सहयोग गरे। त्यत्रो विश्वास प्राप्त गरे प्रधानमन्त्रीले। अब त्यो नक्सामा राखेका कुरा चाहिँ अब नक्सामा राखेर त पुग्दैन होला नि, त्यो त आफ्नो पक्षमा ल्याउनु पर्छ होला। लडाइँ पनि त लड्न सकिन्न होला हिन्दुस्तानसित भनेपछि वार्तालाप गर्नु पर्यो। अब उहाँले जुन ढङ्गबाट काम कारबाही गर्नु भएको छ, अब उहाँ त के तरङ्गमा चढ्नुहुन्छ, कहिले अयोध्या यहाँ छ अरे भन्नुहुन्छ। अब त्यसो गरेर चाहिँ परराष्ट्र नीति चल्दैन। अलिक परिपक्व हुनु पर्यो, डिप्लोमेटिक उसमै जानु पर्यो होइन, सम्बन्ध सुधार्नु पर्यो, कुरा गर्नु पर्यो, अनि त्यहाँ चाहिँ त्यो खोजेको कुरा चाहिँ वस्तुस्थितिमा ल्याउनु पर्यो। त्यतापट्टि पटक्कै पहल छैन कि फुर्ती लायो, डिङ हाँक्यो, त्यही नै परराष्ट्र नीति भनेर ठान्यो। लिपुलेक, कालापानी र लिम्पियाधुराको जमिनले नेपाल र नेपालीलाई लामो समय कुडाइरह्यो। यसले दुई देश बीचको सम्बन्धलाई पनि उत्तिकै तितो बनाइरह्यो। तथापि सरकारले यसका समाधानका लागि नक्सा सार्वजनिकदेखि संविधान संशोधनको काम गरिसकेको छ। तथापि उक्त क्षेत्रमा भारतले भने एकहोरो आफ्नो ढङ्गबाट सडक निर्माण लगायतका कामहरू गरिरहेको छ। यो अवस्थामा नेपाल र भारत बीच जति छिटो वार्ता र सहमति हुन सक्यो त्यति नै छिटो यसले समाधान पाउने सम्भावना रहन्छ। यसका लागि नेपालले नै थप यथेष्ट प्रमाणसहित कूटनीतिक पहलको बाटो पहिल्याउन ढिलाइ गर्नुहुन्न। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।